छाता यहाँ सिक्किममा काम लाग्ने खालको चिनो नै थिएन. त्योभन्दा अगाडि हात्ती चिनो भएको एउटा पार्टी थियो, यहाँ 15 वर्ष शासन गर्यो. सिक्किममा हात्ती नै छैन. एकपल्ट सङ्ग्राम के अरे सरकारको पालोमा एउटा हात्ती ल्याउनु भएको थियो तलबाट कहाँबाट, बहुत खर्च गरेर ल्याउनु भएको थियो. सिक्किममा हात्ती नै छैन, हात्तीको चिनो राखेर फाइदा छैन, थिएन. अब त्यो सकियो कथा होइन. ल्याम्प ल्याम्प त राति बाल्ने चिज हो नि, दिउँसो त बल्दैन नि त. दिउँसो तपाईँले बालेर के गर्नुहुन्छ? र हाम्रो चिनो छ मोबाइल फोन. फेक डकुमेन्ट्स हुने फेक भोटर्स कार्डहरूले हामीलाई भोट दिँदैनन्, हामी उहाँलाई भोट माग्दैनौँ भने सिधा कुरा हो. सिक्किममा पहिलोपल्ट इतिहासमा यो हुनसक्छ होला, हामी भोटै माग्दैनौँ उहाँहरूलाई. हामी एओएसएसलाई भोट माग्दैनौँ किनभने हामीले उहाँहरूलाई गएर भोटै माग्ने, हामीले उहाँहरूले हामीलाई भोट दिनु हुँदैन. सिक्किम संरक्षक पार्टी हुन्छ हाम्रो नेपालीमा, इङ्ग्लिसमा सेफ सिक्किम पार्टी हुन्छ, सर्टमा हामी यसलाई एसएसपी भन्नेछौँ. सिक्किम संरक्षक पार्टी नेपालीमा, अङ्ग्रेजीमा सेफ सिक्किम पार्टी, सर्टमा अल्फा मतलब एब्रिभिएसन्समा एसएसपी हुनेछ. हाम्रो झन्डा, हाम्रो पार्टीको झन्डा हामीले अलरेडी बनाइसकेको छौँ, तर त्यसलाई अहिले हामीले बाहिर निकालेको छैनौँ. त्यो हुनेछ सेतो, पहेँलो अनि रातो. टपमा सेतो हुनेछ, बिचमा पहेँलो हुनेछ, अनि बटममा रातो हुनेछ. कस्तो छ भन्छु नि त्यो त आउँदैछ नि. हाम्रो झन्डाको कलर हुनेछ सेतो, पहेँलो अनि रातो. रातो भनेको सङ्घर्ष हो, स्ट्रगल छ, सजिलो छैन. यो हामीले जति कुराहरू पनि गर्दैछौँ, एजेन्डाहरू राख्दैछौँ, यो एजेन्डाहरूलाई पार लाउनलाई सजिलो छैन. त्यसले गर्दाखेरि रातो चाहिँ एकदमै सङ्घर्ष छ, स्ट्रगल छ. सुन्नुहोस् है, पहेँलो चाहिँ किन हो भन्दाखेरि चाहिँ पहेँलो चाहिँ या तपाईँहरूले गुम्बाहरू देख्नु भएको होला, मन्दिरहरू देख्नु भएको होला. हामी एकदम धर्मपरायण छौँ सिक्किममा मान्छेहरू, र यो चाहिँ डिभिनिटीको लागि एउटा धर्मपरायण ठाउँ बसेकोले, लामाहरू बसेको ठाउँमा यहाँनिर धर्मपरायण मान्छेहरू बसेकोले गर्दा त्यो पहेँलो रङ चाहिँ हामीले त्यसको लागि राखेको. अनि सेतो किन भन्नुहुन्छ होला, सेतो चाहिँ प्योरिटीको लागि. हाम्रोमा कञ्चनजङ्घा हुनुहुन्छ, वर्ल्डको थर्ड हाइएस्ट पिक सिक्किममा हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ कञ्चनजङ्घालाई देखाउनु के अरे बाट हामीले प्रेरित भएर सेतो रङ प्युरिटीको लागि हामीले सेतो रङ राखेका छौँ. ओके, र यो झन्डा हाम्रो तिन रङै हुनेछ, र यो तिन रङको झन्डा हामीले बनाएर रेडी गरेका पनि छौँ. अब हाम्रो चिनो, जस्तै उहाँले सोध्नु हुँदै थियो, थुप्रै चिनोहरू छ यहाँ सिक्किममा. ओके, एसडिएफको छाता छ, एसकेएमको ल्याम्प छ, अरू अरू पनि छ, जस्तै बिजेपीको कमल छ. ओके, कुनै एउटा पार्टीको सिटी पनि छ. त्यो सबैहरू चाहिँ हेर्नुहोस्, छाता कहिले ओढिन्छ भन्दाखेरि पानी पर्दा मात्रै ओढिन्छ. लेडिजहरूले घाम एकदम टन्नै बेसी लाग्यो भने, कसैले निकालेर ओढ्यो भने मात्रै नभए ओढ्दैन हो. केटाहरूले त छाता त पानी पऱ्यो भने मात्रै ओढ्छ. अनि त्यो छाता चाहिँ ट्रेनमा चढ्दा, बसमा चढ्दा, गाडीमा चढ्दा चाहिँ बन्द गरेर हिँड्नुपर्ने हुन्छ. छाता यहाँ सिक्किममा काम लाग्ने खालको चिनो नै थिएन. त्योभन्दा अगाडि हात्ती चिनो भएको एउटा पार्टी थियो, यहाँ 15 वर्ष शासन गर्यो. सिक्किममा हात्ती नै छैन. एकपल्ट सङ्ग्राम के अरे सरकारको पालोमा एउटा हात्ती ल्याउनु भएको थियो तलबाट कहाँबाट, बहुत खर्च गरेर ल्याउनु भएको थियो. सिक्किममा हात्ती नै छैन, हात्तीको चिनो राखेर फाइदा छैन, थिएन. अब त्यो सकियो कथा होइन. ल्याम्प ल्याम्प त राति बाल्ने चिज हो नि, दिउँसो त बल्दैन नि त. दिउँसो तपाईँले बालेर के गर्नुहुन्छ? र हाम्रो चिनो छ मोबाइल फोन. तपाईँलाई जति बेला पनि चाहिने, तपाईँलाई टाइमको लागि पनि चाहिने, के अरे जति बेला पनि चाहिने यो मोबाइल फोन. तपाईँलाई बिहान उठ्दा पनि चाहिने, टोइलेटमा जाँदा पनि चाहिने, बसमा पनि अफ गर्नु नपर्ने, फ्लाइटमा पनि फ्लाइट मोडमा राख्नुपर्ने. त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले संरक्षित गरेर हाम्रो चिनो हुनेछ मोबाइल फोन. गोजी गोजीमा हुनेछ हरेकको. आज 99% सिक्किमेहरूको गोजीमा मोबाइल फोन छ. त्यसले गर्दाखेरि हाम्रो चिनो, चुनाव चिनो हुनेछ मोबाइल फोन. र अब यति नै भन्दै भन्दै है, अब बेसी म समय तपाईँहरूको लिँदिनँ, मैले भनिहालेँ. त हामीलाई भोट कसले दिन्छ त? सुनिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो. हामीलाई भोट कसले दिन्छ भन्दा, सिक्किमे माटोको माया हुनेहरूले हामीलाई भोट दिनुहुन्छ.
सिक्किमे आत्मा भएकोहरूले हामीलाई भोट दिनुहुन्छ, सिक्किमे मुटु र सिक्किमे खुन हुनेहरूले हामीलाई माटो के अरे भोट दिनुहुन्छ, हामीलाई पक्का उहाँहरूले नै भोट दिनुहुन्छ। हामीलाई भोट कसले दिँदैन? सिधा कुरा हो, मेरो एजेन्डाबाट तपाईँहरूले बुझिहाल्नु भयो, फेक डकुमेन्ट्स हुने फेक भोटर्स कार्डहरूले हामीलाई भोट दिँदैनन्, हामी उहाँलाई भोट माग्दैनौँ भने सिधा कुरा हो। सिक्किममा पहिलोपल्ट इतिहासमा यो हुनसक्छ होला, हामी भोटै माग्दैनौँ उहाँहरूलाई, हामी एओएसएसलाई भोट माग्दैनौँ, किनभने हामीले उहाँहरूलाई गएर भोटै माग्यो भने हामीले उहाँहरूले हामीलाई भोट दिनु हुँदैन, त्यसले गर्दाखेरि हामी उहाँहरूलाई भोट माग्दैनौँ। हो कि भोटर मतलब उयो त्यहाँबाट अब अर्को कुरा छ, 48 वर्षमा जति पनि कामहरू बिग्रेको छ यो सुधार हाम्रो एसएसपी पार्टीले गर्नेछ, सेफ सिक्किम पार्टीले सिक्किम अगाडि बढाउनेछ। र हाम्रो अनुरोध सिक्किमे जनतालाई के छ भन्दाखेरि चाहिँ सुन्नु, राम्रोसँग सुनिदिनुहोस्, तपाईँहरूलाई कुनै पनि पार्टीले च्यादर दिन्छ, गाईको बाछी दिन्छ, सुँगुरको पाठा दिन्छ, पैसा दिन्छ, घुमाउनु लान्छ, नर्थको लागि वेस्ट लान्छ, वेस्टको लागि नर्थ लान्छ, मासु भात खुवाउँछ, रक्सी खुवाउँछ भने खानुहोस्, तपाईँहरूले मौज मस्ती गर्नुहोस्, तर इभिएमको अगाडि खडा भएर चाहिँ त्यो दिन चाहिँ मोबाइलको चिनोमा भोट हाल्नुहोस्, किनभने सिक्किम कसले बनाउँछ अनि कसले बिगार्छ भन्ने कुरा तपाईँहरूले याद गर्नुहोस्। अहिलेसम्म सिक्किम जति बिग्रियो बिग्रियो, अब यसलाई बिगार्न दिनु हुँदैन भनेर चाहिँ हामी अगाडि आएको हो। र जस जसलाई पनि सहुलियत दिन्छ, हामी यो भन्दैनौँ तपाईँहरू भोलिदेखि हाम्रो पछाडि के अरे झन्डी बोकेर आउनुहोस्, हाम्रो पछाडि जिन्दाबाद मुर्दाबाद गर्दै आउनुहोस् भन्नु भन्दैनौँ, तपाईँहरू घरमै बस्नुहोस्। अहिले पनि 70% मान्छे सिक्किमको साइलेन्ट बसेको छ, यो जति पनि बाहिर निस्किएको छ कराउँदैछ, यिनीहरू 30%भित्रै पर्छ, सायद हामी पनि त्यही 30%भित्र पस्छौँ, हामी दुईजना तिनजना कति निस्केका छौँ या त हाम्रो ग्रुपको मान्छेहरू पनि, हामी त्यो 30%मा बसेको छौँ। 70% मान्छे सिक्किममा अहिले साइलेन्ट बसेको छ, उहाँहरूले हेर्नु मात्रै हुँदैछ सिक्किममा के हुँदैछ भनेर, किनभने हाम्रो लिट्रेसी रेट 94% एन्ड एबभ भइसकेको छ सिक्किममा, र लिट्रेसी रेट हाई भएकोले गर्दाखेरि अब हामीले बताइबस्नु पर्दैन के राम्रो हो अनि के नराम्रो हो, सिक्किमको पक्षमा के कुरा राम्रो गर्दाखेरि हुन्छ के कुरा गर्दा हुँदैन भन्ने कुरा चाहिँ हामीले के अरे बुझिसकेको छौँ। र अब सिक्किमी जनताहरूलाई त्यही अनुरोध छ, यो 48 वर्षमा जति पनि काम बिग्रेको छ, जति पनि ओल्डर्सहरू डाइल्युसन भएर गएको छ, यसलाई फ्याक्ट्री मोडमा ल्याउने काम हामी पक्का नै गर्नेछौँ, र जो जो पनि दिन्छ जस जसले पनि फाइदाहरू दिन्छ तपाईँहरूले त्यो गर्नुहोस्। हगि अच्छा एउटा कुरा के, तपाईँहरूले फर्जी दस्तावेज भएका मान्छे अनि एओएसएसको मेम्बरहरूले कुनै पार्टीको झन्डा बोकेर जिन्दाबाद जिन्दाबाद मुर्दाबाद भनेको कहीँ सुन्नुभएको छ? मैले त यो उमेर बोकेँ, मैले त देखेको छैन, उहाँहरू कहिले पनि झन्डी बोकेर हिँड्नु हुँदैन, उहाँहरू त के गर्नुहुन्छ लिफामा सिधा लगेर नेतालाई यो चाहिँ त्यो झन्डी बोक्नेहरूलाई बाँड दिनुहोस् ल भन्नुहुन्छ हो, तर आफै झन्डी बोकेर जिन्दाबाद मुर्दाबाद कहिले गर्नु हुँदैन। फेक डकुमेन्ट होल्डरहरू सिक्किममा कहिले हारेको देखेको छैन, म पनि एउटा उमेरमा पुगेर अहिले म आज यहाँ बोल्दैछु, फेक डकुमेन्ट होल्डर मान्छेहरू हुनुहुन्छ जो पनि हुनुहुन्छ, उहाँहरूले कुनै पार्टीलाई पार्टिकुलरली के अरे सपोर्ट गरे जस्तो पनि देखाउनु हुँदैन, अपोज गरे जस्तो पनि देख्नु हुँदैन, तर जसै के अरे पार्टी के अरे उयो रिजल्ट डिक्लेयर हुन्छ उहाँहरू पहिलो पुग्नुहुन्छ खाता लगाउनु, अनि उहाँहरू नै फेरि पार्टी अदलाबदली गर्नुमा पनि छिटो हुनुहुन्छ, चाहे त्यो बस्तीको होस् कि बजारको होस् कि चाहे त्यो एमएलए होस् कि के अरे पनि होस् होइन, त्यसले गर्दाखेरि चाहिँ यहाँ सिक्किममा चाहिँ यो प्रथालाई चाहिँ हामीले बन्द गर्नुपर्छ। अब सिक्किममा राजनीति कसरी हुन्छ भने लोनको पैसा लिएर, कसैबाट लोन ल्याऊ, फर्जी मान्छेहरूकोबाट लोन ल्याऊ या त के अरे कर्पोरेट हाउसबाट पैसा ल्याऊ अनि त्यहाँबाट त्यही पैसा ल्याएर बाँड, अनि त्यो पैसा बाँडेपछि चाहिँ अन्त त्यहाँबाट अन्त त्यो पैसा फेरि अदा गर्नुको लागि चाहिँ उहाँहरूले के अरे 5 वर्ष के अरे भ्रष्टाचार गर्नु पर्यो। हामी चाहिँ जिरो इन्भेस्टमेन्टमा पार्टी फर्म गर्ने हो, हेर्नुहोस् उहाँहरू सुन्नुहोस् उहाँहरू पनि 2019 इलेक्सन लडिसकेको हो, उहाँहरू रेजिस्टर्ड पार्टीहरू होइन, हामी जस्तो एकदम आगन्तुक पार्टीहरू होइन, हगि रेजिस्टर्ड पार्टीहरू हो, उहाँहरूले इलेक्सन लडिसक्नु भएको छ, त्यसले गर्दाखेरि उहाँहरूलाई अहिले मेरो विरोध पनि छैन समर्थन पनि छैन। पछि गएर अब के गर्नुपर्छ 2024 कुरा हो, त्यस बेला हामी सबै बसेर यदि एकै
अब त्यो अप्सन्सहरूलाई हामीले अहिले क्लियरै राख्नुपर्छ, किनभने हामीले हामी हाम्रै मात्रै रुलर लाएर सिधा लाइन तान्छौँ भन्ने खालको हाम्रो भावना छैन, र त्यो मार्च 2024 गएर हामी डिसाइड गर्छौँ। तपाईँले कलम सारेको भन्नुभयो नि, कलम सारेकै पार्टीहरूमा जस्तै अहिले चलिरहेका जुन चाहिँ पार्टी छन् है, तपाईँले नयाँ एउटा दोकान जस्तो खोल्नुभयो, किनकि आश्वासनको दोकान त पार्टी भनेको होइन, हामी जुन देख्दै अहिले अनुभव गरिरहेको छ, तपाईँले आश्वासन दिनुभयो आफ्नो सेल्फमा राख्नु भएको छ, कतिले किन्छ थाहा छैन है, र यदि त्यो कलम सारेको पार्टीबाट पनि तपाईँकोमा आउने भयो यदि भने उहाँलाई एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न, किन उहाँको सिद्धान्त बोकेर हजुर त्यो त्यो कुराहरू मेरो अर्को लाइनमा थियो, तपाईँहरू त्यसलाई त्यो तपाईँहरूले बोल्नै दिनु भयो भने के हो भने हेर्नुहोस्, हामी जो पनि क्यान्डिडेट हुन्छ, जो पनि हाम्रो क्यान्डिडेट हुन्छ 2024 इलेक्सनको लागि, त्यो चाहिँ कुनै पार्टीबाट आएको क्यान्डिडेटलाई हामी लिनेवाला छैनौँ। म सङ्ग्राममा यति वर्ष थिएँ, म एसडिएफमा यो यो ओदामा बसेको थिएँ, म बिजेपीमा यस्तो थिएँ भन्ने मान्छेहरूलाई चाहिँ हामी पकान दिने हो। र एउटा कुरा म अघि यसमा तपाईँहरूले मलाई बोल्नु दिनुभएन, म भन्छु, सिक्किममा हेर्नुहोस् 55% यहाँनिर वुमेन्स के अरे उयो छ, गभर्मेन्ट इम्प्लोइजहरू हुनुहुन्छ, 50% त पञ्चायत वार्ड पञ्चायत र जिल्ला पञ्चायतमा रिजर्भेसन छ, तर एसेम्ब्लीमा चाहिँ किन 2 र 3 मात्रै। हामीले यदि पार्टी गठन गरेर टिकट बाँड्यौँ भने हामी 12 लेडिजलाई चाहिँ बाहिर निकाल्ने हो, सबै शिक्षित के अरे लेडिजहरूलाई बाहिर निकाल्ने हो, यो हामीले अठोट गरिसकेको छौँ, र 32 सिट चाहिँ हामीले लेडिजलाई नै दिने हो। र यो कुराहरू चाहिँ तपाईँहरूले अब यो कोही के अरे बादमा पुग्यो, र अरू क्वेसन छ भन्नुहोस्। नामै ग्राफ्टिङ भएछ तपाईँहरूको, एसएसपी भयो सिक्किम सङ्ग्राम परिषद, है त्यो सजिलोकै गरिदिएको त्यो अब सबै सब।